परिवार नियोजनको साधनको रूपमा साइना प्रेस सेवा नेपालमा पनि सुरु हुने भएको छ विश्वका चालिस देशमा लागू भएको परिवार नियोजनको साधन साइना प्रेस परिवार कल्याण महाशाखामा रजिस्टर भएको हो नेपाल परिवार नियोजन सङ्घ रूपन्देले भुटेलमा पत्रकारहरूसँग अभिमुखीकरण कार्यक्रमको आयोजना गर्दै महिलाहरूले प्रयोग गर्ने परिवार नियोजनको साधन साइना प्रेस सेवा सुरु हुन थेको जनाएको हो तिन महिने सुईको विकल्पको रूपमा साइना प्रेस रहेको परिवार निवेसन सङ्घले जनाएको छ रुम्बिनी प्रदेशको रुकुम पूर्वबाट सरकारी स्तरबाट सेवा सुरु भए पनि परिवार निवेशन सङ्घ रूपन्दीबाट अङ्ग्रेजी नयाँ वर्ष जनवरीबाट सेवा सुरु हुने सङ्घका शाखा कार्यभाग म्यानेजर विष्णु गुरुङले जानकारी दिनुभयो एक सय चार एमजी डोजको इन्जेक्सनको रूपमा रहेको र रह तिन महिने सुईभन्दा प्रभावकारी रहेको उहाँले बताउनु भएको छ सुरुमा नवलपुर र सिन्धुलीमा सात सय चौ चो, चौरानब्बे महिलाहरूमा गरिएको परीक्षण गर्दा यसको प्रयोग सफल भएको परिवार नियोजन सङ्घले जनाएको छ सुई उस्तै भए पनि तिन महिने भन्दा सजिलै आफैले प्रयोग गर्न सक्ने भए पनि स्वास्थ्य संस्थामा पुगेर लगाउनुपर्ने गुरुङले बताउनुभयो एकपटक लगाएपछि तिन महिना गर्भधारण नहुने र महिनावारी भएको सात दिनभित्र लगाउनु पर्ने उहाँले बताउनु भएको छ साइना प्रेसको प्रयोगबाट गर्भधारण हुने सम्भावना एक सा। प्रतिशत रहेको परिवार नियोजन सङ्घले दावी गरेको छ परिवार नियोजन सङ्घ रूपन्देमा दैनिक पच्चिसदेखि तिसजनाले सेवा लिँदै आएका छन् सङ्घले परिवार नियोजनमा मिनिल्या मिनिल्याप र भ्यासक टोमीसँगै गाइनोलोजी सेवा नि शुल्क प्रदान गर्दै आएको जानकारी दिएको छ सँगै गर्भपतन सेवासँगै तालिम पनि सञ्चालन र बाँचपनाको उपचार गर्दै आएको जनाएको जना छ